चीनका एकजना धार्मिक यात्री जसले 3000 वर्ष अगाडि नेपालको भूगोल कत्रो थियो भन्ने विषयमा स्पष्ट पार्नुभएको थियो। 2500 वर्षदेखि 3000 वर्ष अगाडि पूर्वमा आसामदेखि हरिद्वारसम्म नेपाल रहेको देखिन्छ। कसैले पनि हामीमाथि शासन नगरेको देखिन्छ, तर समय कालसँग देश टुक्रा भयो। नेपालभित्र 54 वटा त राज्य नै भए। पूर्वमा आसाम, पश्चिममा सतलज नदीसम्म नेपालको सिमाना थियो। मानस सरोवर पनि पहिले नेपालको अधीनमा नै थियो। केरुङ कुतीसम्म हाम्रै थियो। उत्तरी सीमा पनि परसम्म थियो। राजा चितारी मल्लको शिलालेख गयामा छ। यी धेरै टाढा छन्, जसबाट हाम्रो देशको प्रभाव कति थियो भन्ने कुराको स्पष्ट हुन्छ। पूर्व सोभियत सङ्घ पनि कति ठुलो थियो। पहिला पढाउँदाखेरि जनपति चीन, भूमिपति रुस र धनपति अमेरिका भन्ने गरिन्थ्यो। नेपाल पनि ठुलो थियो। केन्द्र सरकार कमजोर हुँदा कति भूमि गुमायो। विक्रम सम्वत 1801 यताको समयलाई आधुनिक काल भनिन्छ। यो आधुनिक कालमै राजा पृथ्वीनारायण शाहले देशको एकीकरण गरे। अहिले नेपालमा राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, विस्तार गरेको साम्राज्यवाद थियो भन्ने गरिन्छ। तर खासमा यो एकीकरण नै थियो। पृथ्वीनारायण शाहले तिब्बत र भारतमाथि आक्रमण गरेनन्, यसकारण यो साम्राज्यवाद होइन, यो एकीकरण हो। जसरी जर्मनीको एकीकरण भयो। पृथ्वीनारायण शाहका बाबु नरभूपाल शाहले कान्तिपुरलाई आफ्नो हातमा लिन चाहन्थे। उनले नुवाकोटमै आक्रमण गरेका थिए, तर सफल भएनन्। नुवाकोट कब्जा गरेपछि तिब्बतसँग व्यापार गर्न सजिलो हुन्थ्यो। नरभूपालको चाहना पूरा हुन नसकेपछि पृथ्वीनारायण शाहले एकीकरणको योजना बनाएका थिए। भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंहसँग पृथ्वीनारायण शाहको मितेरी साइनो थियो र त्यो मितेरी साइनोको नाताले उहाँ भक्तपुरमा पनि बस्नुभयो। त्यहाँको सबै कुरा पृथ्वीनारायण शाहले सबै देखेका थिए। उनलाई त्यस समयमा काठमाडौँ उपत्यकाप्रति आकर्षण भयो। त्यही आकर्षणले उहाँलाई राज्य एकीकरण गर्न मोहित बनायो। पछि पृथ्वीनारायण शाहले धेरै भूभागलाई एक गर्नुभयो। नुवाकोटमाथिको पहिलो हमला पृथ्वीनारायण शाह आफैले नेतृत्व गरेका थिए। पहिलेको युद्धमा राजा आफै कमान्डर भएर युद्धमा जाने गर्दथे। उनीहरूको सेना पनि ज्यान फालेर युद्धमा होमिन्थे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 को नुवाकोटमाथिको पहिलो हमलामा आफैले नेतृत्व गरे। तीनतिरबाट आक्रमण गरेका थिए। महामण्डलबाट एक भाइ, त्रिशुलीबाट एक भाइ र तीनधारेबाट अर्को भाइले आक्रमण गरेका थिए। काठमाडौँ, कृतिपुर आदिमा पनि त्यस्तै गरी आक्रमण गरे। युद्धमाथि युद्ध गरेर उनले एकीकरण गरे। बनारसबाट आफै हतियार किने, आफै सिपाही भएर युद्ध गरे। खासमा पृथ्वीनारायण शाह राजा थिए, तर उनको कौशल सेना कमान्डर जस्तो थियो। 2200-2400 बाहेक अरू राज्य पनि थिए। मकवानपुरका सेन राजाहरू, बुटावलका राजाहरूले अङ्ग्रेज देखेपछि उनीहरूले सेना तयार पारिसकेका थिए। चौदण्डी, विजयपुर आदि राई लिम्बूहरूका राज्य पनि थिए। काठमाडौँतिर पनि ससाना र समूहका राजाहरू थिए। उनीहरूसँग धेरै ठुलो फौज थिएन। गोरखाका राजा पृथ्वीनारायण शाहसँग पनि धेरै ठुलो फौज थिएन। सबै जनता आफै फौजीका रूपमा सामेल भएका थिए। राज्यको आह्वानमा आफ्नै सातु सामल बोकेर, हतियार बोकेर युद्ध गर्न जानु पर्थ्यो। आफ्नै घरको हतियार बोकेर जानु पर्थ्यो। 12 वर्षदेखि माथि र 80 वर्षभन्दा तलका सबै जानु पर्थ्यो। प्रत्येक घरधुरीका मानिसहरू जान्थे। पिपुल्स आर्मीको प्रणाली थियो त्यस समयमा। विश्वका धेरै देशहरूमा जनतालाई सैन्य तालिम दिनुपर्छ भन्ने मान्यता रहेको छ। सानो आकारको सेना देशमा राख्ने र बाँकी सबैलाई सैन्य तालिम दिने हो भने त्यो युद्धको समयमा काम लाग्छ। पृथ्वीनारायण शाहको पालामा पनि त्यस्तै भएको देखिन्छ। पृथ्वीनारायण शाहलाई जसले जेसुकै भनेर आलोचना गरे पनि उनले त्यो समयमा जे बोले त्यसकै वरिपरि रहेर हामी घुमिरहेका छौँ। 2 ढुङ्गा बीचको तरुल उनले भनेका थिए। यो कुरा कति महत्त्वपूर्ण छ। उनले दक्षिणको छिमेकी चतुर छ भनेका थिए। त्यो भारतलाई भनेका थिएनन्, अङ्ग्रेजलाई भनेका थिए। आर्थिक नीतिमा उहाँले सेनालाई पैसाको साटो जमिन दिए ताकि उत्पादन हुन सकोस्। खानी भएको ठाउँमा बस्ती हटाएर भए पनि खानी निकाल्नु भनेका थिए। त्यही कुरा अहिले पनि हामीले गर्ने कोसिस गरिरहेका छौँ। पृथ्वीनारायण शाह धार्मिक यात्रा लिएर बनारस गए। गोत्र परिवर्तन गरे। सहगोत्री मार्न नपरोस् भनेर गोत्र परिवर्तन गरे। भारद्वाजबाट काश्यप गोत्र भए। पश्चिमका शाहहरूलाई मार्न उनले गोत्र समेत परिवर्तन गरेका थिए। उनले बनारसबाट हतियार खरिद गरेर ल्याउँदा डोलीमा राखेर ल्याए। अरूले व्यवधान नगरोस् भनेर पनि यसो गरेका थिए। हतियार र तालिम प्राप्त सेना नभएका कारणले उनले त्यतातिर ध्यान दिए। बेखा सिंह, शेख अवन्तर जस्ता हतियार विशेषज्ञ पनि उनले ल्याएका थिए। उहाँसँग आएका मुसलमानहरूले गोर्खामा हतियार उत्पादन गर्न थाले।
त्यसैले मुसलमानहरूकै कारणले गर्दा नेपाल एकीकरण भएको हो। तिनै मुसलमानका सन्तानहरू अहिले पनि गोर्खामा बस्दै आएका छन्। पृथ्वीनारायण शाह दहचोकको डाँडोमा 21 वर्षसम्म बसेका थिए। चेपे नदीदेखि टिस्टा नदीसम्म सीमा विस्तार भयो। महाभारतको दक्षिणतिर सेन राज्यहरू थिए। पूर्वमा मेची, कोशीतिर सिक्किमका राज्यहरूका सेनाहरू आएर प्रशासन चलाउने गर्दथे। गोर्खाली सेना त्यहाँ जाँदा सिक्किमी फौज विरुद्ध लडेको थियो। इलामको नजिक पुग्दा सिक्किमेहरूले टिस्टासम्म छोडिदिने बताए अनि पृथ्वीनारायण शाहले सिक्किम आक्रमण गरेनन्, छोडिदिए। पृथ्वीनारायण शाह मान्छे मार्ने भन्दा पनि आत्मसमर्पण गराउने नीतिमा थिए ताकि कम क्षति होस्। कान्तिपुरको लडाइँमा 1 जना मरे, भक्तपुरमा 1 जना पनि मारेनन्। कीर्तिपुरमा गोर्खालीहरू बढी मरे। उतिखेरको कुरालाई अहिले 21औं शताब्दीमा आधुनिक मानव अधिकारको कसीमा राख्ने मूर्खहरू पनि छन्। विक्रम सम्वत 1872 तिर मकाउको युद्धमा कायरताका साथ भाग्नेहरूको नाक काटिएको थियो। विक्रम सम्वत 1914 सालतिर जङ्गबहादुरले पनि तिब्बतमा आक्रमण गर्दा भारी बोक्ने मानिस भाग्दा धेरैको नाक काटियो ताकि कायरताको संज्ञा दिनु भन्ने थियो। यो चलन मुगलहरूमा पनि थियो। बेलायतीहरूले लेखेको दस्तावेजमा यस्तो पाइन्छ। कीर्तिपुरको आक्रमणमा सूर्यप्रताप शाहको आँखा नै फुट्यो। उनी पृथ्वीनारायण शाहका भाइ थिए। युद्ध सकिएपछि एक अर्कालाई हमला नगर्ने सहमति भएपछि गोर्खालीमाथि कीर्तिपुरमै बास बसेको ठाउँमा आक्रमण गरेका थिए। धर्ममा अडिने परम्परा थियो त्यो समयमा। कालभैरवमा मल्लहरूको न्यायालय थियो। बदमासी गर्नेहरूलाई कसुर अनुसार दण्ड हुन्थ्यो। पृथ्वीनारायण शाहले त्यो नगरी नाक मात्र काटिदिए। डोल्पाको एउटा गुम्बामा पृथ्वीनारायण शाहको शालिग छ। त्यहाँ गुठी पनि राखिएको थियो। यसबाट के स्पष्ट हुन्छ भने उनले कुनै धर्म जात विशेषका लागि मात्रै त काम गरेका रहेनछन्, सबैका लागि गरेको प्रमाण हो यो। पृथ्वीनारायण शाह आफै लड्न जान्थे। राजा भएर आफै युद्धमा जाने भनेको त्यति सामान्य कुरा भने होइन। उनमा रिस अत्यन्त उच्च थियो। रिस उठेपछि हतियार झिकिहाल्थे। कीर्तिपुरको युद्धमा त पृथ्वीनारायण शाहलाई काट्न लागि थियो। त्यहाँको सेनाले राजा हुन्, विष्णुको अवतार हुन् भनेर नेवार सिपाहीहरूले पृथ्वीनारायण शाहलाई काट्न भने काटेनन्। पृथ्वीनारायण शाह बनारसबाट हतियार लिएर फर्किँदा सीमामा अवरोध भएछ। पृथ्वीनारायण शाहले अवरोध गर्ने सबैलाई काटेछन्। मकवानपुर ससुराली जाँदा त्यहाँको सिपाहीले जुत्ता नफुकाई सलामी गरेछ। हेपेर सलामी दिएको देखेपछि उनले त्यहाँका सिपाहीलाई समेत काटेछन्। पृथ्वीनारायण शाहले आफ्ना पिता पुर्खाले जस्तो भएर लुरे गरेर बसेनन्, जसका कारण एकीकरण सम्भव भयो। पृथ्वीनारायण शाहको कमी कमजोरी धेरै हुन सक्छन्, तर उनी धेरै अद्भुत थिए। राजा पृथ्वीनारायण शाह 55 वर्ष जतिकै उमेरमा बिते। पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाह थिए। नेपालको इतिहासमा सुयोग्य राजाका लम्पु छोरा हुन् प्रताप सिंह शाह भनेर चिनिन्छ। पृथ्वीनारायण शाहका अर्का छोरा हुन् बहादुर शाह। उनी जतिखेर पनि बाबुसँगै हुने गर्दथे, तर प्रताप सिंह शाह भने दरबारको दरबारमै हुन्थे। पृथ्वीनारायण शाहको निधन भएपछि प्रताप सिंह शाह राजा भए। गोर्खाली सेनाहरूसँग पराजित भएका पाटनका प्रधान पन्तहरू काठमाडौँका भारदार हुन आइपुगे। ती भारदारहरूका बहिनीहरूसँग प्रताप सिंह शाहको भेटघाट हुन्छ। उनीहरूसँग लागेर उनी तान्त्रिक हुन खोज्छन्। मांस, मदिरा, मैथुन आदिमा उनी लिप्त हुन थाल्छन्। 2-2.5 वर्ष राजा भएर उनी मरे। सुकर्मबाट प्रताप सिंहको इतिहास लेखिएको छैन। रक्सी खाएरै उनी मरे भन्दा पनि हुन्छ। उनी पछि उनका छोरा रणबहादुर शाह 2.5 वर्षको उमेरमा नै राजा भए। बहादुर शाह त युद्धको युद्धमा हुन्थे, त्यसका कारण बहादुर शाह लोकप्रिय पनि थिए। प्रताप सिंहको निधन अघि नै भारदारहरूले बहादुर शाहको सत्ता पल्टाउन सक्छ भन्ने सुनाइदिए। पृथ्वीनारायण शाहका एक भाइ पनि थिए, दलजित शाह। उनले बहादुर शाहलाई माया गर्थे। बहादुर शाह नुवाकोटमा बुबाको क्रियामा बसिरहेको बेला प्रताप सिंह शाहले थुनिदिए र नजरबन्दमा राखे। भाइ राजा होला भन्ने डरले प्रताप सिंहले यस्तो गरेका थिए। क्रिया सकिएपछि उनलाई जेलमा राखियो। उनी राजा भए। दरबारभित्रको षड्यन्त्रले यस्तो खेल भयो। गजराज मिश्रले दलजित र बहादुर शाहको जिम्मेवारी आफूले लिन्छौँ भने राजासँग आग्रह गरेपछि ती दुईलाई प्रताप सिंह शाहले मुक्त गरेर चितवन पारी पठाउन तयार भए। यता प्रताप सिंह शाहको निधन भएपछि उनकी पत्नी राजेन्द्र लक्ष्मीले नायबी भएर शासन चलाउन थालिन्। उनले केटीहरूकै सैनिक डफा बनाएकी थिइन्। उनले ससुरा पृथ्वीनारायण शाहको सपना पूरा गर्न थालिन्। बलभद्र शाहलाई सेनापति पद दिइन्। फेरि युद्धमा निस्किने तयारी भयो। तर पृथ्वीनारायण शाहको पूर्वमा सिक्किम नछुनु भन्ने उपदेश थियो। त्यसपछि चेपे नदी पश्चिममा गोर्खाली सेना लाग्यो। लमजुङ, कास्की, तनहुँतिर गोर्खालीले हमला गर्ने सोच बनायो। त्यो बेला ती राज्य हान्न धेरै चुनौतीपूर्ण थियो। काठमाडौँका राजा पनि नभएको अवस्था थियो। पृथ्वीनारायण शाहले समेत आँट नगरेको तिनै राज्यमा राजेन्द्र लक्ष्मीले एकीकरण गरिन्।
त्यसपछि बहादुर शाह नेपाल फर्कन्छन्। फर्केपछि भाउजू र देवर मिलेर शासन गर्छन्। पछि टसल पनि हुन्छ। सर्वजित राणा मगर सेनापति भए। भाउजूसँग अनैतिक सम्बन्ध गर्यो भनेर सर्वजित राणा काटिए। राजेन्द्र लक्ष्मी दरबारकै जेलमा थुनिन्। त्यो काम बहादुर शाहले नै गराएका थिए। देवर बहादुर शाह कास्कीभन्दा पश्चिमतिर एकीकरण गर्न चाहन्थे, तर राजेन्द्र लक्ष्मी त्यो कामको नाइबी अरूलाई दिन चाहन्न थिइन्। बहादुर शाहलाई सेनाले मान्थे। पृथ्वीनारायण शाहको गुण उनमा थियो। पाल्पा बाहेक पश्चिमतर्फ गोर्खाली सेना अगाडि बढ्दै गयो। बहादुर शाह 8 वर्षमा कास्कीदेखि सतलज काटेर पारी पुगे। यति कम समयमा यति ठुलो भूभाग लिनु चान्चुन कुरा भने थिएन। त्यो बेलाका शक्तिशाली राज्यहरू उनले जिते। उनको पालामा पाल्पा राज्य गाभिएन, किनभने त्यो ससुराली राज्य थियो। धनी पनि थियो। लखनऊ ब्रिटिस र तिब्बतसँग राम्रो सम्बन्ध थियो पाल्पाको। पाल्पादेखि पश्चिम सतलजसम्मको युद्धमा पाल्पाले गोर्खालाई सहयोग गरेको थियो। ससुराली राज्य भएकोले त्यहाँ आक्रमण गर्ने गोर्खाको योजना समेत थिएन। पृथ्वीनारायण शाहले राज्य जितेर त्यहाँका राजालाई खारेज गरिदिन्थे। बहादुर शाहले राज्य जितेर राजालाई आफ्नो बसमा राख्थे। नाम मात्रैको राजाको पगडी राखिदिन्थे। कास्की पश्चिममा त धेरै राजाहरू राजा महेन्द्रको पाला अगाडिसम्म छँदै थिए। कोही बिरकोटे राजा, कोही बजाङ्गी राजा, कोही जाजरकोटे राजा आदि। यसरी नेपालको